कमाउनुहुनेछ। यहाँका दलालीहरू फेरि पनि हामीमाथि हाई लाग्न सक्छन्, जसरी ज्ञानेन्द्र शाहीलाई निर्मम रूपमा चाहिँ कुटे, निर्मम रूपमा चाहिँ लगाएर थुने यातना दिए, त्यसको विरुद्धमा हामी जाग्यौँ। एउटा ज्ञानेन्द्र शाहीलाई चाहिँ बन्दक गराउँदैमा, एउटा ज्ञानेन्द्र शाहीको आवाज बन्द गर्न कोसिस गर्दैमा, यहाँ हजारौँ ज्ञानेन्द्र शाहीहरूको आवाज सन्तुलन्द भए, हजारौँ ज्ञानेन्द्र शाहीहरूको आवाज यो दलाल सरकारले, यो लोकतन्त्रको सरकारले रोक्न सकेन। हामी त्यसमा निरन्तर अगाडि बढ्दै गयौँ। डराएनन् जनता, हत्या हिंसा दण्डसँग डरायो सरकार, मेरो कालो झन्डासँग डराएनन् जनता, हत्या हिंसा दण्डसँग डरायो सरकार, मेरो कालो झन्डासँग डराएनन् जनता, बम बारुद गोलीसँग डराएनन् जनता, बम बारुद गोलीसँग डरायो सरकार, ज्ञानेन्द्र शाहीको गोलीसँग डरायो सरकार, ज्ञानेन्द्र शाहीको गोलीसँग। बोल्न त म बोल्छु अब, बोल्न त म बोल्छु अब, AK-47 र 303 राइफलको फायर खोल्छु अब, बोल्न त म बोल्छु अब, AK-47 र 303 राइफलको फायर खोल्छु अब, मेरो फायरले कसैलाई टुरो बनाउने छैन, कसैको सिन्दुर पुछिने छैन, मेरो फायरले कसैलाई टुरो बनाउने छैन, कसैको सिन्दुर पुछिने छैन, कसैको एक थोपा रगतले यो धरतीको एक चिम्की माटो मुछिने छैन, कसैको एक थोपा रगतले यो धरतीको एक चिम्की माटो मुछिने छैन, मेरो फायरले 3 करोड नेपालीको आवाज बोक्नेछ, मेरो फायरले 3 करोड नेपालीको आवाज बोक्नेछ, भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्नेछ, भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्नेछ, सोझै भए सोझै नत्र औँला बङ्ग्याउनु पर्छ, सोझै भए सोझै नत्र औँला बङ्ग्याउनु पर्छ, देश डुबाउने दलालहरूलाई नङ्ग्याउनु पर्छ, देश डुबाउने दलालहरूलाई नङ्ग्याउनु पर्छ, मुखमा राम बगलीमा छुरा बोक्ने चाहिँदैन, मुखमा राम बगलीमा छुरा बोक्ने चाहिँदैन, जनताको पैसाबाट मोजमस्ती गर्न कदापि पाइँदैन, जनताको पैसाबाट मोजमस्ती गर्न कदापि पाइँदैन, जनताको शक्तिले राणा पञ्चायत राजा खायो, जनताको शक्तिले राणा पञ्चायत राजा खायो, जागिर व्यापार पेसा केही नगरेका नेताको त्यत्रो सम्पत्ति कहाँबाट आयो, जागिर व्यापार पेसा केही नगरेका नेताको त्यत्रो सम्पत्ति कहाँबाट आयो, उठौँ जागौँ जनता अब देश बचाउन, उठौँ जागौँ जनता अब देश बचाउन, नेपाल आमा हँसाएर नेपालीलाई नचाउन, नेपाल आमा हँसाएर नेपालीलाई नचाउन। हस्त धन्यवाद। हामीलाई यस्तो व्यवस्था चाहिएको होइन, ताकि केही समय पहिलाका एकजना एउटा पार्टीका महासचिवले सिंहदरबार बालुवाटारको जग्गा नै किन्ने हैसियत राखुन्। हामीलाई यो शासन व्यवस्था आवश्यक होइन, हामी भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेका छौँ, हामी आम नेपालीहरूले रोजीरोटी गर्न पाउने व्यवस्थाको परिकल्पना गरेका छौँ, आम नेपालीहरूको आम समस्याहरू समाधान गर्ने शासन व्यवस्थाको हामी परिकल्पना गरेका छौँ। हिजो सुकुम्बासी स्तरका नेताहरू आज चाहिँ बलुवाटार खरिद गर्ने हैसियतमा पुगिसके, व्यक्तिगत हिसाबमा भन्दा त्यो त्यसलाई अन्यथा लिनु नमिला, तर एउटा नेताले जहाँ चाहिँ देशको सबभन्दा ठुलो शक्ति केन्द्र छ त्यो अड्डा नै किन्छ भने त्यसलाई नैतिक रूपमा सही मान्न सकिन्न, कानुन रूपमा सही होला ठिक होला गलत नहोला, तर नैतिक रूपमा एउटा राजनीतिक पार्टीको नेताले पार्टीको वरिष्ठ नेताले बलुवाटार खरिद गर्न सक्छ भने खरिद गर्छ भने त्यो कुरा किमार्थ पनि सही हुँदैन, किमार्थ पनि सही हुन सक्दैन। त्यस कारणले अहिले 46 सालदेखि यतापट्टि मुख्य रूपमा काङ्ग्रेस एमाले माओवादीहरू राजनीतिक सत्तामा आए, यी पार्टी भनेका के हुन् भने नाम अलग अलग भएका एउटै पार्टी हुन्, यिनीहरूको चरित्र एउटै छ, यिनीहरूका घोषणा पत्र आज राखेर हेरौँ, यिनले के पुरा गरे, यिनी सबैको उद्देश्य समाजवाद ल्याउने छ, समाजवादका लागि यिनले के सिल्को मारे, भएका उद्योग धन्दा पनि सबै समाप्त पारे, जनतालाई बेरोजगार बनाए, युवाहरूलाई विदेशीमा बाध्य बनाए, त्यस कारणले देशमा ठुलो सङ्कट छ, अराजकता छ, त्यो सामाजिक रूपमा छ, आर्थिक रूपमा छ, सांस्कृतिक रूपमा छ, र केही यी पार्टीका मान्छे भनेका के हुन् भने विदेशीका प्यादा हुन्, विदेशीको इसारामा चल्छन्, नेपाली जनताको हितमा काम गर्दैनन्, अहिले पनि
एउटा निर्णय भएको छ सरकारले भारतीय चलचित्र कर्मीको एउटा अवार्ड कार्यक्रमको लागि 1 अरब दिने भन्ने कुरा आइरहेको छ। यदि यो कुरा साँचो हो भने त गलत हो। त्यो नेपाली जनताले के पाउँछ तिमीलाई त्यो पैसा दिएर? यहाँ खान नपाएर मरिरहेछ, औषधि नपाएर मरिरहेछ, बेरोजगार भएर फौकारिन बाध्य छ, हिंसा र हत्यामा उत्रिन बाध्य छ। त यो परिस्थिति छ, देशमा बेरोजगारी छ, अशिक्षा छ, स्वास्थ्यबाट चाहिँ वञ्चित छ। त्यस कारणले यो अवस्थामा पनि नेपाली जनता नजाग्ने हो भने कहिले जाग्ने? हाम्रो बाँचेको के अर्थ रहन्छ? त्यस कारणले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामी मान्छे हौ, मान्छे भनेको एउटा चाहिँ उत्कृष्ट प्राणी हो, त्यसले के कुरा सही के कुरा गलत भन्ने छुट्याउन सक्नुपर्छ। त्यो कुरा छुट्याउन सकिएन भने मान्छे हुनुको सार छैन। खानाका लागि मात्रै बाध्य हो भने त अर्थ छैन। यो देशको लागि, रक्षाको लागि, राष्ट्रियताको लागि, समाजको लागि पनि हामी जिउनुपर्छ। त्यस कारणले त्यो सामाजिक भावना पनि हामीमा जागृत हुनुपर्छ। देशका लागि केही त्याग गर्नै पर्छ भन्दै मेरो छोटो भनाइ यही अन्तर्गत छु। धन्यवाद।